दर्शकबिन नमस्कार। दाङ पहिचान अनलाइन खबर प्रणालीद्वारा सञ्चालित राप्तीपहिचान.com को राप्ती पहिचान टिभीमा हामी साता बहसका साथ तपाईहरुका माझ आएका छौं। यो साता बहसमा हामीले यस क्षेत्रका राजनीतिक विश्लेषक, राजनीतिक कर्मी तथा समाजसेवी, अनाथ, अपाङ्ग र किसानसँग खासमा यो नेपालको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति र संवैधानिक परिस्थितिका बारेमा बहस गर्ने गरेका छौं। आज पनि हामीसँग एकजना पाहुना आउनु भएको छ। उहाँको नाम हो कुबेर ओली। 2007 साल चैत्र 30 गते जन्मिनु भएका कुबेर ओली एउटा राजनीतिक कर्मी हुनुहुन्छ। राजनीतिक कर्मीका साथसाथै एउटा सामाजिक विश्लेषक अथवा राजनीतिक विश्लेषण गर्ने क्षमता राख्ने मान्छे पनि उहाँ हुनुभएकोले उहाँलाई आजको साता बहसमा हामीले निम्ति आएका छौं। कुबेर दाइ नमस्कार। नमस्कार, स्वागत छ हजुरलाई साता बहसमा। धन्यवाद। अरु के गर्नुहुन्छ? सन्चै हुनुहुन्छ? ठिकै छ, बस्नु भएको छ। अब अलिक बुढापाले पनि च्याप्दै गएछ कुबेर दाइ, कस्तो छ अहिले? शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? अहिले म स्वस्थै छु। स्वस्थै हुनुहुन्छ? हजुर, स्वस्थ हुनुहुन्छ। दाइ आजको साता बहसमा कुबेरजी तपाईलाई मैले निम्ति आएको कारण के हो त भने नेपालमा जुन योलाई के भनौं, अब राजनीतिक संकटका कारण अब एउटा संवैधानिक संकट पनि आउला जस्तो देखिसकेपछि मैले हजुरलाई अब यो विषयमा अलिकति व्याख्या विश्लेषण गरिदिनु होला भनेर तपाईलाई निम्ति आएको मैले आज। के देख्नुहुन्छ तपाई यो राजनीतिक संकट जहिले पनि नेपालमा केवल राजनीतिक संकटले संवैधानिक संकट निम्ति आउने यो दिशातिर नेपाल गइराखेको जस्तो लाग्छ कि अथवा यो होइन, यो केही होइन, यो सामान्य कुरा हो जस्तो लाग्छ? तपाईलाई के लाग्छ? तपाईलाई तपाईँ बडो महत्त्वपूर्ण कुरा सोच्नुभयो र यसमा अब आफ्ना दृष्टिकोणहरू हुन्छन्। हजुर। र त्यसकारण त्यो दृष्टिकोण अनुसार मान्छेले यसको विश्लेषण गर्छ, हजुर हजुर, व्याख्या गर्छ, हजुर, र त्यसको जस्टिफाई गर्न कोसिस गर्छ। हजुर हजुर। मैले अहिले के भन्छु भन्नुहुन्छ भने खास गरिकन नेपाल धेरै वर्षदेखि धेरै पहिलेदेखि हजुर नेपाल चाहिँ एउटा अर्ध उपनिवेश र यो खास गरिकन अन्य देशहरूबाट हजुर स्वतन्त्र भए पनि हजुर तर कुनै न कुनै रूपले जो अर्ध उपनिवेश भनेको छौँ हामीले, हजुर हजुर हजुर, वास्तवमा त्यो चाहिँ त्यस कारणले गर्दाखेरि अर्ध सामन्ती पनि भनेका छौँ हामीले हैन। र त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिमा अब हर देशहरूले अथवा दक्षिण उत्तर हजुर दुवै देशहरूले चासो राख्ने गर्दछ। हजुर हजुर हजुर, किनकि आफ्नो देशको स्वार्थको निम्ति हजुर हजुर उनीहरूले नेपाललाई आफ्नो अनुकूल बनाइराख्न र आफ्नो अनुकूल राखिराख्न उनीहरू हजुर हजुर आफ्नो पक्षमा पारिराख्न हजुर हजुर दबाब दिन्छन्। हजुर र साथसाथै उनीहरूले हरेक राजनीतिक रूपमा, आर्थिक रूपमा एउटा प्रभाव जमाइरहेका हुन्छन्। हजुर हजुर। र त्यस कारणले गर्दाखेरि अब हाम्रो यहाँका नेताहरूको पनि के छ त भन्नुहुन्छ भने कुनै न कुनै रूपले हजुर हजुर कुनै न कुनै पक्षको मतलब उनीहरूको चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि, विशेष गरी व्यक्तिगत स्वार्थपूर्तिको लागि पनि हजुर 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 अनि पक्षमा लाग्नुपर्ने हुन्छ। हजुर हजुर। त्यस कारण त्यो विशेष गरी राष्ट्रियताको सवालहरूमा हजुर अलिकति पनि नसोच्दा हजुर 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 यो अस्थिरता पैदा हुन्छ। हजुर हजुर। अथवा राष्ट्रको जुन एउटा मतलब सिद्धान्त हो अथवा अन्य देशहरूसँग सम्बन्ध, जो समदूरीको मतलब सम्बन्ध राख्ने कुराहरू जो छन्, हजुर हजुर, त्यो समदूरीको हजुर सम्बन्ध राख्नमा हजुर कमी देखिन्छ। त्यस कारणले अब यो खालको अस्थिरता एकातिर आउँछ। हजुर हजुर। र संवैधानिक अडचन, हजुर अस्थिरता र फेरबदल हजुर यो हुने गर्दछ। हजुर हजुर। तर जे होस्, हामीले अहिले चाहिँ परिवर्तन जो भएको थियो, हजुर त्यो राजतन्त्र फालेर गणतन्त्र स्थापना भयो। हजुर। र अझ सङ्घीय गणतन्त्र नेपाल बन्यो। हजुर हजुर। लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो। हजुर। त यसमा के भयो त भने हाम्रा नेताहरूले एक आपसमा भाग बन्नको लागि हजुर तानाखिची गरे। हजुर हजुर। त अहिलेको सङ्कट भनेको त यो खासै चाहिँ अन्य सङ्कटभन्दा पनि यो कृषि तानादानको सम्बन्ध हो। हजुर हजुर हजुर, होइन? यानी राजनीतिक सङ्कट पनि होइन, यो व्यक्तिगत चरित्रको प्रदर्शन हो भन्नु खोज्नुभएको? प्रदर्शन हो, त्यही नै हो। त्योभन्दा अर्को न त
वैचारिक रूपले छ यहाँ लगभग 2/3 पुगेको सरकार हजुर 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 जो कम्युनिस्टहरू छन् कम्युनिस्टको छ र त्यसमा यो बिग्रा आउनुको के कारण त हजुर हजुर यो फुट पैदा गरेर यो संवैधानिक सङ्कट ल्याउनुको के कारण हैन भन्दाखेरि त्यहाँ चाहिँ विचारमा त एकै थिए एकै भएर मिलेका हुन् माओवादी र एमाले मिलेको नेकपा बनाएको र त्यस कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने र यो पदको लागि जुन अलिकति छिनाझपटी छ त्यही नै त्यो कुनै पक्षबाट पनि त्यो एउटै पक्षको कुरा छैन यो धेरै चाहिँ अब त्यहाँ आफ्नो चाहिने बाचा बन्धनहरू त आफ्नो चाहिने उहरू पनि हुँदा हुन् होइन तर पनि के हो त भन्नुहुन्छ भने त्यसैले गर्दाखेरि अहिले चाहिँ एउटा आफ्नो अडानमा अडिग रहने अथवा अडिग भन्दा पनि आफ्नो जुन एउटा हुन्छ नि केटाकेटीको बालहट जस्तो के त्यो बालहटका कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने लाग्छ मलाई। अनि अब हजुर त अब एउटा नेपालको संविधान निर्माण गर्ने क्रममा 2065 सालमा अब यो तत्कालीन संविधान सभाको सदस्य पनि भएर बस्नु भएको हो है। अब त्यो तपाईहरुको कार्यकालमा संविधान बन्न सकेन, त्यो दुर्भाग्य रह्यो हैन। तर त्यो तपाईहरुले कोरेका केही खाकाहरू सहित संविधान 2072 नेपालमा जारी भयो हैन। संविधान नेपालमा जारी भयो। संविधानका बारेमा तपाईलाई खासमा जानकारी छ तपाईलाई हैन। अहिले केपी शर्मा ओलीले जो उठाएको यो संसद विघटनको यो कदम छ, यो कदमलाई कसैले चाहिँ यो अब यो कु नै भन्छन् यसलाई हैन, संवैधानिक कु भन्न थाले। कतिपयले चाहिँ होइन यो चाहिँ अब संविधानकै रक्षाका लागि हो अथवा अन्य कारणका लागि हो अथवा केही कारण छ अथवा त्यस्तो भन्न थाले। के लाग्छ तपाईलाई? यो खास गरिकन अब त्यो आफ्नो मैले त अघि भनिसकेँ। हजुर हजुर आफ्ना दृष्टिकोणहरू हुन्छन्। हजुर हजुर र अब आफ्नो चाहिँ अब बहस पनि यस्तो हो। हजुर यो के अरे प्रधानमन्त्रीले संगठन के अरे संसद विघटन गर्न पाउने कि नपाउने? हजुर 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 अब त्यो संविधानमा स्पष्ट रूपले छैन छैन पाउने भनेर पनि छैन। हजुर हजुर अब त्यहाँ भनिएको मात्रै के छ भने हजुर धारा 85 को जो कुराहरू छन् हजुर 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 अब त्यसमा संसद विघटन अगावै भएको बाहेक हजुर र यो यसको कार्यकाल 5 वर्षको हुनेछ हैन। संसदको कार्यकाल 5 वर्षको हुनेछ। अगावै विघटन हुन भने त्यो अर्थमा आखिर विघटन त गर्न पाउने रहेछ। हजुर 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 भन्ने अर्थमा यो विघटन गरे देखिन्छ। हजुर हजुर यता 76 आउँदाखेरि 1 2 3 4 यतातिर आउँदाखेरि अब धेरै कुराहरू त्यहाँ छन्। अब त्यहाँ सरकार गठन गर्न त्यहाँ प्रत्यक्ष रूपले सरकार गठन हुन नसकेमा हजुर हजुर र एउटा दुईटा तीनटा प्रयास गर्दा गर्दै पनि हुन सकेन भने त्यस अवस्थामा प्रधानमन्त्रीले सिफारिसले हजुर अब राष्ट्रपतिले यसको चाहिँ विघटन गरेर हजुर हैन अर्को चुनावमा जानुपर्छ, तारा जनादेशमा जानुपर्छ भन्ने त्यहाँ त्यो पनि छ। हजुर त्यसो भएको हुनाले यसलाई आफ्नो ढङ्गबाट हजुर तपाईहरुलाई थाहै छ वकिलले हजुर त्यही एउटा शब्दबाट चाहिँ टिपेर त्यो प्रत्यक्ष न्याय भएकोलाई अन्यायमा पार्ने, अन्याय भएकोलाई न्यायमा पार्ने त्यस्तो पनि देखिया छ। हामीले देखेका छौँ। विश्वनाथ उपाध्याय जसले चाहिँ 51 सालमा हाम्रो के अरे अहिले दिवंगत हुनुभयो हैन प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री मनमोहन अधिकारी कुरा गर्नुभयो। मनमोहन भन्दा पहिले पहिलाका गिरिजा प्रसाद कोइरालाले गर्दाखेरि त्यो चाहिँ ठिक छ भनेर त्यही फैसला भयो। हजुर हजुर यो विघटन गरेको फैसला मतलब विघटन प्रधानमन्त्री गर्न पाउँछ, यो ठिक छ भने ती नै भयो। हजुर हजुर फेरि मनमोहनले त्यही केसलाई लिएर हजुर हजुर 54 सालमा विघटन गर्दाखेरि तिनै प्रधान न्यायाधीशले यो चाहिँ बेठिक छ, यो सम्भव छैन, यो गर्न हुँदैन, गर्न पाइँदैन भनेर उल्टाइदिए।
अब तपाईँ आफै विचार गर्नुहोस्। अब कानुनका 9 सिङ हुन्छन्, कति सिङ हुन्छन् भन्छन् होइन। अब त्यस कारणले कानुनलाई कतापट्टि व्याख्या गर्ने भन्ने कुरा हो क्या। अब कसैले भन्ला व्याख्या अथवा अपव्याख्या, त्यहाँ दुइटै हुनसक्छ। त अहिलेको चाहिँ कोर्टमा प्रधान न्यायाधीशले कसरी चाहिँ विश्लेषण गर्ने, कसरी व्याख्या गर्ने, कसरी चाहिँ अन्तिम चाहिँ संविधानको अन्तिम व्याख्याता त सर्वोच्च न्यायालय नै हुन्छ। त्यस कारण सर्वोच्चको पनि प्रधान न्यायाधीश नै हुने भयो होइन। त्यस कारण प्रधान न्यायाधीशले कसरी व्याख्या गर्छन् त्यही नै हेर्न अब बाँकी छ। म तपाईँलाई यहीसँग अलिकति जोडेर प्रश्न गरेँ। जस्तो कतिपय विश्लेषकहरूले कतिपय कानुनविदहरूले के पनि भन्न थाले त भन्नुहुन्छ नि, होइन संविधानको धारा उपधारामा कतै पनि त्यो प्रधानमन्त्रीले त्यो चाहिँ संसद विघटन गर्ने चाहिँ त्यो व्यवस्था छैन। तर त्यो व्यवस्था नभए तापनि संविधान 2072ले वर्गीकृत गरेको छ, फेरि है वर्गीकृत अधिकार पनि प्रदत्त गरेको छ। त्यो वर्गीकृत अधिकार प्रदत्तको कुरा गर्दै रहँदा उनीहरूले भन्ने गरेको कुरा के हो त भन्नुहुन्छ भनेपछि राष्ट्रपति उपराष्ट्रपति व्यवस्थापिका कार्यपालिका र न्याय राखेको छ भनिहाल्छन् है। अथवा यो हेरिरहँदा उनको भनाइ के छ त भन्नुहुन्छ भनेपछि यो प्रसङ्ग उठिरहँदा उनले के भनिरहेछन् त भने फर्स्ट क्लास अफिसरले गरेको निर्णयलाई चौथो क्लासको अफिसरले उल्टाउनु मिल्दैन पनि भन्छन्। के लाग्छ तपाईँलाई यो त्यस्तै यो एउटा श्रेणीगत प्रदत्त अधिकार अनुसारको निर्णय आउला कि अथवा संविधानमा भएको धारा उपधारालाई हेरेर निर्णय आउला सर्वोच्चबाट? तपाईँ एउटा संविधान सभाको एउटा निर्माणकर्ताको एउटा सदस्य पनि भएको हैसियतले तपाईँलाई के लाग्छ, कस्तो निर्णय आउला जस्तो लाग्छ तपाईँलाई? नै त्यो अहिले मैले ठ्याक्कै यस्तो आउला भन्नुभन्दा पनि त्यो भन्ने विषय पनि होइन, सर्वोच्चमा गइसकेको बहसको उसमा जाने कुराहरू होइन। र सबैले यो संविधानको चाहिँ व्याख्या समेत गर्न पाउने सर्वोच्च मतलब न्यायालयलाई हामी सबैले उसको न्याय अनुसार नै जानुपर्ने, उसले जे फैसला गर्छ त्यही अनुसार जानुपर्ने हुन्छ होइन। त जुनसुकै श्रेणीमा भए पनि फर्स्ट सेकेन्ड थर्ड जुनसुकै श्रेणीमा भए पनि त अन्तिम व्याख्या त सर्वोच्च नै भएपछि जुन उसले चाहिँ उसको दिमागले ब्रह्माण्डले देख्छ होइन, जसलाई उसले आधार मान्छ त्यही धाराबाटै व्याख्या गर्ने हो, बाहिरबाट छुट्टै होइन। तर त्यसलाई कहीँ चाहिँ त्यस्तो किसिमको अप्ठ्यारो छ भने त्यसलाई चाहिँ व्याख्या स्पष्ट रूपले गर्ने कुरा र त्यसो भएको हुनाले अब अहिले चाहिँ हामीले अब यसो गर्नै पर्छ भन्ने कुराहरू भन्दा पनि भन्न त अब आफ्नो चाहिँ स्वार्थमा मान्छेहरूले भन्ने कुराहरू स्वाभाविक छ, स्वाभाविक रह्यो होइन। तर अब हामीहरूले भन्दाखेरि ठ्याक्कै चाहिँ यस्तै हुन्छ यस्तै गर्छन् अथवा यो कुरा ठिक हो भन्ने कुरा होइन। तर जहाँसम्म चौथो नम्बरको चाहिँ उसले फर्स्ट क्लासकालाई चाहिँ चिन्न हुन्न भन्ने कुरा जो हो त्यसो भए त स्वतन्त्र न्यायपालिकाको अर्थै रहेन नि, शासन व्यवस्थाको पनि अर्थ रहेन, स्वतन्त्र न्यायपालिकाको पनि अर्थ रहेन। कुबेरजी म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अब तपाईँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी है, त्यसपछिको एकीकृत नेकपा माओवादी, त्यसपछिको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा केन्द्रीय सदस्यको हैसियतमा बस्नुभयो है। यो 10 वर्षीय जनयुद्ध गरेर जुन यो 3टा माओवादी 3 चरणको माओवादी भन्छु म यसलाई, यो 3 चरणको माओवादी जहाँसम्म नेपालको यो प्रक्रियामा आयो है, संवैधानिक प्रक्रियामा त आयो नि त होइन। हिजो तपाईँहरू त अब एउटा आफ्नै तरिकाले हिँड्नु भएको थियो अथवा त्यो छुट्टै ढङ्गबाट हिँडेको थियो। यो प्रक्रियामा आइसकेपछि नेपाली जनताको हुर्मतमा, नेपाली जनताको हितमा, नेपाली जनताको नेपाल राष्ट्रको सीमाङ्कनमा आएका फरकहरू अथवा परिवर्तनहरू केही त्यस्तो देख्नुहुन्छ तपाईँ? यो त धेरै देखिरहेको छ हजुर। त्यस्तो परिवर्तनहरू सकारात्मक पनि छन् नकारात्मक पनि छन्। हजुर हजुर हजुर। मैले तपाईँलाई सुरुमै कुरा गर्दाखेरि एउटा कुरा भनेको थिएँ नि। हजुर हजुर। अब हरेक वस्तुमा नेगेटिभ र पोजिटिभ पाटाहरू हुन्छ। हजुर हजुर। र त्यस कारणले यो हामी चाहिँ जनयुद्ध लड्दै गर्दा हजुर हजुर र शान्ति कालमा फेरि चाहिँ यता सम्झौतामा आउँदै गर्दा हजुर हजुर, त्यसपछि सत्ता सञ्चालन गर्दै गर्दा हजुर हजुर हजुर, र फरक चाहिँ अहिले पनि हजुर हजुर सत्तामा चाहिँ पार्टी हुँदाखेरि हजुर हजुर के फरक आए भन्ने कुरा जनताहरूले त स्पष्ट रूपले बुझिसकेका छन्। हजुर हजुर।
त्यसैले गर्दाखेरि यसलाई धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। हजुर हजुर। फेरि पनि के हो त भन्नुहुन्छ भने अब हामी हिजोको अवस्थामा हजुर हामीले देशका सर्वहारा वर्गको एउटा पक्षधरको रूपमा काम गरेको हो। हजुर हजुर। हामीले ठुलो सत्तामा गएर धेरै धन आर्जन गरौँला अथवा त्यहाँ हाम्रो ऐस आराम चाहिँ जिन्दगी बिताउँला भनेर भएको त होइन। हजुर हजुर हजुर। र कम्युनिस्टको अर्थ के हो भने जनतालाई मुक्ति दिने। हजुर हजुर। ती सर्वहारा वर्गलाई मुक्ति दिने हजुर। र देशलाई समुन्नत बनाउने। हजुर हजुर हजुर। देशलाई चाहिँ नि होइन हजुर समृद्ध बनाउने। हजुर हजुर। यो चाहिँ मुख्य कुराहरू। हजुर। र त्यसो हो भने अब सर्वहारा वर्गले आफ्नो बलपूर्वक चाहिँ पुरानो सत्तालाई ध्वंस गरेर नयाँ सत्ता निर्माण गर्ने कुराहरू हुन्। हजुर हजुर हजुर। त हामी लड्दै गर्दा हजुर होइन हामी लड्दै गर्दा जनयुद्ध कालभन्दा पहिले अब हामी एउटा भूमिगत रूपमा पनि हजुर हजुर होइन अब त्यसरी सामान्य सानो टुक्राहरूमा के अरे पार्टी थियो। हजुर हजुर। र पछि एकीकृत हुँदै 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 हजुर हजुर पार्टी अलिकति विस्तार पनि भयो। हजुर अलि विशाल पार्टी भयो, अलि ठुलो पार्टी भयो, अहिले ठुलो पार्टी भयो। हजुर। र त्यसपछि जनयुद्ध लडेपछि त सारा जनताहरूले नै एउटा मुक्तिको लागि लड्ने पार्टी हो भनेर होमिए गर्दा गर्दै अब त्यहाँ चाहिँ हामी अगाडि बढ्ने क्रममा हजुर दुईवटा कुरा छन्। एउटा कुरा चाहिँ नेतृत्व डराएर भयो अथवा सम्झौतातिर लाग्यो भनाइ पनि छ, जुन 12 बुझीको कुरा भयो त्यसैको कुरा उठाउँदै हुनुहुन्छ। हो, 12 बुझीको कुरा उठाउँछु, यो शान्ति सम्झौताको कुरा हजुर हजुर पनि छ। हजुर अब यो चाहिँ जो दुर्घटनाबाट बचाएर यसलाई सही चाहिँ उसलाई जहाजलाई चाहिँ सही ठाउँमा अवतरण गर्यो भन्ने कुराहरू पनि छन्। हजुर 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 हैन, नेतृत्वले अथवा एउटा दुर्घटनाबाट बचाएर सेफ ल्यान्डिङ गरेको भन्ने पनि छ, एउटा चाहिँ आत्मसमर्पण गरेको भन्ने पनि छ। हजुर। र त्यसो भएको हुनाले अब कुन दृष्टिकोणबाट हामीले यसको व्याख्या गर्ने, विश्लेषण गर्ने अथवा यसको चाहिँ हैन अब अलिकति संश्लेषण गर्ने अब यो कुराहरू दुवै कोणहरूबाट कुराहरू हुन सक्ने भयो। हजुर, खासमा भएको परिवर्तन म तपाईँलाई केही भनिरहेको छु। माओवादी भन्ने पार्टी नेपालको यो प्रक्रियामा आइसकेपछि खासमा भएको परिवर्तनहरू के देख्नुहुन्छ तपाईँ? नहीं, माओवादी यो अवस्थामा आइसकेको त यो दक्षिणपन्थी सुधारवादमा गयो र त्यही हो सुधार, त्यही हो परिवर्तन भएको, त्यही देख्नुहुन्छ। परिवर्तन अरू त्यही हो, त्यो भन्दा अर्को होइन। यिनीहरू त होइन, यिनीहरू के भन्छन् भनेपछि यिनीहरू के भन्न थाले भने हामी सङ्घीय लोकतन्त्र ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, हामी धर्मनिरपेक्ष राष्ट्र ल्यायौँ, हामीले समानुपातिक ल्यायौँ, हामीले समावेशी ल्यायौँ, होइन संविधान 2072 ल्यायौँ भन्छन् होइन। होइन, यो खासमा जो तपाईँले सर्वहारा वर्गलाई समुन्नत बनाउने, समृद्ध राष्ट्र बनाउने सँग जोडिएको छ कि अथवा यो आफै जो बने होइन, आफै जो अहिले अरबपति करोडपति बनेपछि त्योसँग जोडिएको छ? मैले त्यता सोध्न खोजेको तपाईँले। यस्तो के हिजोको अवस्थामा चाहिँ अब मैले जो भने पहिला हजुर हैन जनताको मुक्तिको लागि हजुर हजुर हैन त्यसको लागि नै लड्या हो। हजुर हजुर हजुर, यो नेतृत्व पनि नलड्या होइन। हजुर हजुर, आफ्नो जीव ज्यान त्यही जोखिममा राखेर लडेको नेतृत्व हो। हजुर हजुर। त्यो पछि बिस्तारै आउँदाखेरि हजुर पार्टी त एउटा विचलनमा गयो के। हजुर हजुर, विचलनमा गइसकेपछि हजुर अब अहिले के भयो त भन्नुहुन्छ भने अब एकीकरण हुँदै ठुलो एउटा पार्टी त बन्ने। हजुर हजुर, त त्यहाँभित्र चाहिँ त्यो साँच्चीकै एकीकरण नभएर त्यो शून्यको एकीकरण जस्तो कि। हजुर हजुर हजुर, शून्यको मोटाएको हो कि शून्यको हो त्यस्तो खालको रहेछ। हजुर, र अन्तर्गत जनताले जुन ठुलो आशा गरेर कम्युनिस्टहरूलाई एक मतका साथ चाहिँ दिए थिए। हजुर, जनादेश थियो। हजुर, र त्यो जनादेशको कुठाराघात भयो क्या। हजुर हजुर हजुर, त यसले गर्दाखेरि कहाँ लग्छ त मान्छेलाई अथवा कहाँ लग्छ त यो पार्टीलाई? हजुर हजुर, कुन दिशातिर चाहिँ मोड्छ त भन्ने कुरा प्रश्नहरू उठ्छन् क्या। यो एउटा यही कुरा गरिरहँदा, यही प्रसङ्गसँग जोडेर कुरा गरिरहँदा खासमा अब अहिले यो ग्रामीण भेगमा जो हिजोको पीडा अहिले पनि जीवितै छ, त्यो भेगमा के कुरा उठ्न थाल्यो त भन्नुहुन्छ भनेपछि खासमा यो माओवादी आइसकेपछि यिनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्ष राष्ट्र समावेशी ल्यायौँ त भन्छन् होइन, भन्छन् तर एक्सनमा
एक्सन मतलब व्यवहारमा यिनीले केलाई बोक्न थाले त पनि छोरीलाई बोक्न थाले, बुहारीलाई बोक्न थाले, ज्वाइँलाई बोक्न थाले, भान्जालाई बोक्न थाले, अथवा चाहिँ श्रीमान चाहिँ अब चाहिँ यो सांसद छ, श्रीमतीलाई चाहिँ 35,990 रुपियाँको जागिर खुवाउने सोकी सचिव राख्न थाले भनेर पनि भन्न थाले। के माओवादीहरूका अब त्यो मुभमेन्ट अथवा त्यो माओवादीको हिजोको नेतृत्वको मुभमेन्ट त्यतिर केन्द्रित भयो अब? त्यसो होइन, वास्तवमा त्यो लक्ष्य त्यो होइन, ध्येय त्यो होइन। हजुर हजुर होइन, तर हुन गयो त्यस्तो हुन गयो। हजुर। र अब यहाँ चाहिँ त्यसैले त मान्छे बिग्रिने कहाँबाट हो भनेपछि हजुर हजुर मान्छे साँच्चीकै आत्मकेन्द्रित व्यक्तिवादमा फस्यो क्या। हजुर हजुर हजुर। सत्ता मोहले फस्यो। हजुर। सत्ता पायो, सत्तामा जान्छ, भत्ता पाउँछ, भत्ताले चाहिँ मत्ता हुन्छ। हजुर हजुर। त्यो मत्ताउने चाहिँ जो चिज हो, हजुर हजुर, त्यसमा त अब होइन, अब हिजो हामीले घैँटाहरू फोड्दै गएको चाहिँ यो रक्सी चिज खाने चिज होइन भन्ने कुरा अब जो सम्झाउँथ्यो अहिले आफै गल्लीमा पल्ट्या हुन्छन्। हजुर हजुर हजुर। आफै खाएर गल्लीमा पल्ट्या हुन्छन्। हजुर हजुर। अब त्यस्ताले चाहिँ के गर्न सक्छन् त भन्दा त्यसले पैसा चाहियो फेरि। हजुर हजुर। अनि पैसाको लागि चाहिँ सत्तामा जानै पर्यो। आफ्नो परिवारलाई पनि फेरि बनाउनै पर्यो। ठेकेदारसँग मिलेमा त गर्नै पर्यो। हजुर होइन, तस्करहरूसँग मिल्नै पर्यो। त यी सबै कुराहरू क्रियाकलापले के देखाउँछ त भन्नुहुन्छ भने त्यहाँ जाँदाखेरि होइन, अब यो संसद वास्तवमा अब संसदमा जाने कुरा त अब एउटा विकल्पको रूपमा कुनै चिज भएपछि त्यहाँ मान्छेहरू अलि जान्थ्यो होला। अहिले विकल्पको रूपमा मान्छेहरू देखिरहेका छैन कि। 10 वर्षसम्म जनयुद्ध, 11-12 वर्षसम्म जो जनयुद्धको रापताप थियो, यहाँ हजारौँ मान्छेहरूको चाहिँ बलिदान भयो, शहीदहरू होइन। र ती शहीदहरू बने, त्यो शहीदहरूको सपना साकार पार्ने हो भने त ठिक ठाउँमा जानु पर्यो नि त पार्टी। त आफू मात्रै भत्ता खाएर आफ्नो परिवारलाई, आफ्नो नातागोतालाई मात्रै दिएर त्यो त हुँदैन। त त्यसो भए हुनाले पार्टीहरूका चरित्र बिग्रिएका छन्, पार्टीमा रहेका नेतृत्वको बिग्रिएका छन्। नेतृत्व चाहिँ यदि ऊ चाहिँ उदाहरण बन्यो भने अरू पनि उदाहरण बन्छन् क्या। होइन, त्यस कारण अरूले पनि त्यसको फलो गर्छन्। र त्यस कारणले के हो त भन्नुहुन्छ भने नेतृत्व नै हाम्रो के हो भने बुर्जुवाकरण भयो। र पछि तब हामी त पछिका होइन, पछि लाग्ने मान्छे भयो। अब जता पाउनु भयो जस्तो भयो क्या। त्यस कारण यो भइरहेको छ होइन। तर क्रान्तिकारीहरूले पनि अब आफ्नो छुट्टै झुन्डहरू त बनाइरहेका छन्। तर सही बाटोमा सही एक भएर क्रान्तिकारीहरू त्यसो चाहिँ गइरहेका छैनन्। त्यो चाहिँ एउटा विकल्प भयो भने फेरि त्यतातिर मान्छे लाग्ला। नत्र अहिले चाहिँ मान्छेहरू पुरो फ्रस्ट्रेसनमा छ। र यो विघटन हुँदाखेरि त झनै जनताहरू निराश छन्। र त्यसो भएको हुनाले अहिले अब कोही चाहिँ यता केपीपट्टि, प्रचण्ड माधव झलनाथपट्टि। अब यही चाहिँ अब यताउताको चाहिँ चलिरहेको छ। अब मान्छेहरू बाँटिन्छन् र त्यो दुईतिरै बाँटिँदाखेरि फेरि मत बाँटिने भयो र तेस्रोले फाइदा लिने भयो। यो खालको भइरहेको छ। अब म तपाईँसँग यही कुरा गरिरहँदा अब यो तपाईँ अब 10 वर्ष जनयुद्ध पनि प्रत्यक्ष सहभागी एउटा नेतृत्व लेभलमा बसेको व्यक्ति भएको हुँदा म तपाईँसँग यो कुरा गरिराखेको छु। यो तपाईँले हामी एउटा मिडियाकर्मीले भन्दा पनि तपाईँहरूले बुझेको कुरा अलिक बढी हुनुपर्छ भन्ने लागेर म तपाईँहरूलाई एउटा प्रश्न गर्दैछु। यो नेपालमा यो जो तपाईँहरूको पार्टीले हिजो अस्ति भन्ने गरेको भारतीय विस्तारवादले जहिले पनि आफ्नो अनुकूलताका लागि शक्ति निर्माण गर्छ होइन। त्यो शक्ति निर्माण पछाडि उसले आफ्नो क्रिटिकल इन्ट्रेस्ट, खास स्वार्थ पुरा गर्ने गर्छ भन्ने छ। त्यसैको एउटा चरण थियो प्रचण्ड भन्ने पनि छ कि है। त्यसैको एउटा चरण थियो प्रचण्ड भारतकै प्रोडक्ट हुन् होइन। किनभने चाहिँ उनले 12 बुद्धि समझदार पनि त्यहीँ बसेर गरे, 10 वर्ष जनयुद्ध पनि त्यहीँ बसेर गरे, गोली पनि त्यहीँ बसेर, गोलीगट्ठा पनि त्यहीँ बसेर प्राप्त गरे। अहिले जो भारतको हस्तक्षेप, नेपालमा जो हस्तक्षेप भइरहेछ, त्यो हस्तक्षेपका विरुद्ध प्रचण्ड बोल्ने नैतिक अधिकार पनि छैन, भौतिक स्थिति पनि छैन भन्छन्। खासमा प्रचण्ड भारतकै प्रोडक्ट हुन्। अब यसलाई सुरुदेखि कुरा गर्दाखेरि अब भारतीय प्रोडक्टै त भन्न सकिन्न। प्रचण्डलाई नेपालकै प्रोडक्ट हुन् हुन त। पछि बिस्तारै चाहिँ काम गर्दाखेरि
जो तपाईँले पोइन्ट आउट दिनुभयो नि, त्यो पोइन्ट आउट जो गर्नुभयो त्यो अब 12 बुँदे सहमतिदेखि लिएर अब त्यहाँ सेन्टर त्यहाँ बसेर चाहिँ अब युद्ध लडेको होइन, अब यी सबै कुराहरू जो छन्, अब यो चाहिँ के हो भन्नुहुन्छ भने एउटा संयोग पनि भयो होइन। अब 12 बुँदे सहमति वास्तवमा भारतमै भयो र उसले चाहिँ जनयुद्ध लड्दाखेरि पनि उसले अलिकति आँखा चिम्लेको, उसको स्वार्थ थियो भन्नाले अलिकति मौन समर्थन गरेर अब नेपालका अब राजाप्रति अलिकति चाहिँ उसको नटेरा जस्तो त्यस्तो पनि राज संस्थाप्रति उसको अलिकति आक्रोश थियो। र त्यस कारणले गर्दाखेरि अब उसले एकपट्टि यसलाई उचाल्ने अरूलाई उचाल्ने, पार्टीहरूलाई पनि त्यस्तै गर्दै आएको हो। पहिला पनि बिपी कोइराला अब नेपालमा आयो नि उता नदिएर इन्दिराको पालामा, हो त्यो पनि त्यस्तै थियो। र नेपाल त्यहाँ जाने उ गर्नुभन्दा बरु आफ्नो फाँसीको फैसला हुने चाहिँ अवस्था भए पनि म नेपालमै गएर होइन एउटा मेलमिलापको नीति लिएर जान्छु, सँगै मेलमिलापको नीति लिएर जान्छु र मिलेर चाहिँ हामीले लड्नुपर्छ अथवा देश बनाउनुपर्छ भन्ने खालले आयो क्या। र अब यता चाहिँ फेरि चाहिँ ठ्याक्कै कम्युनिस्टमा पनि त्यो के भयो भने अब यो नेपालको राजतन्त्रलाई होइन, यो सामन्ती चाहिँ राजतन्त्रलाई फाल्नको लागि जुन वीरेन्द्रको वंशनाश भयो र त्यसपछि त अलि सजिलो भयो यो ज्ञानेन्द्रलाई चाहिँ होइन आदि इत्यादि भन्दै अब उसलाई फ्याँक्नको लागि जो 7 दलको चाहिँ उ भयो गठबन्धन भयो र माओवादी समेत गर्दाखेरि माओवादी र 7 दलको भयो र त्यसैले त्यो चाहिँ अब इन्डियामै चाहिँ अब त्यो 12 बुँदे सहमति भयो। अब यद्यपि यो नेपालमै चाहिँ कुराकानी सबै चिजहरू त यहीँ भएका थिए र त्यो पनि के भयो भन्नुहुन्छ भने उसले चाहिँ समर्थनै गर्यो भनौँ न भारतले पनि। तत्कालीन 7 दलको र माओवादी बिचको वार्तामा यो एउटा भन्छन् यो के भन्छन् यो सहजकर्ताको रूपमा भूमिका निभाउने भयो होइन। अब त्यहाँ पटक त्यहाँका चाहिँ होइन त्यो अशोक मेहता लगायत सबैले बोलेका कुराहरू त स्पष्टै छन् होइन, सबैले बुझेकै कुरा हो। त्यस कारण अब यो हुँदाखेरि यो के अरे इन्डियन प्रोडक्ट हो अथवा या हो भन्ने कुराहरू अब यो बाहिरबाट सबैले भन्ने कुरा एउटा भयो। त फेरि पनि के हो त भन्नुहुन्छ भने जो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु पर्थ्यो, जसरी चाहिँ पार्टीलाई चाहिँ एउटा राष्ट्रियताको उसमा चाहिँ दृढतापूर्वक लगाउनु पर्थ्यो, त्यो नभएर अब अलि झुक्या जस्तो स्पष्ट रूपमा देखिन्छ अलिकति उतातिर झुकाव राखेको जस्तो देखिन्छ। त्यो केका लागि त हुन्छ, त्यो सत्ता लागि, अरूको लागि होइन, त्यो सत्ता लागि मात्रै चाहिँ बालुवाटार पुग्नको लागि हो। त्यो देखिन्छ, त्यो फेरि प्रचण्डको मात्रै होइन, त्यो सबैको त्यो देखिन्छ, जम्मै त्यही देखिन्छ। त्यो गिरिजाप्रसाद पनि त्यस्तै देखिन्थ्यो होइन। अब यता काङ्ग्रेस भनौँ न, पार्टीहरूमा काङ्ग्रेस, अरू चाहिँ यो बाबुरामको यो पार्टी भयो, अनि त्यसपछि यतापट्टि भयो, यो सबै यिनीहरू त्यस्तै देखिन्छ क्या। र त्यस कारणले अब यसलाई चाहिँ राष्ट्रवादीहरूले र राष्ट्रिय सवालमा चाहिँ कुरा उठाएर दौरोसँग चाहिँ छिमेकीहरूसँग कुरा गर्ने एउटा विदेश नीति तयार बनाउने र त्यो विदेश नीति सबैको लागि चाहिँ सबैले पछिसम्म पनि अनुसरण गर्ने होइन। अब त्यस्तो खालको विदेश नीति भएपछि अब नेपाल एउटा चाहिँ सार्वभौम होइन अखण्ड देश र यसले चाहिँ आफ्नो सानो भए पनि आफ्नो सार्वभौमिकता त आफूसँगै हुन्छ, आफ्नो निर्णय गर्ने अधिकार आफूसँगै हुन्छ र त्यस खालले चाहिँ गर्न पाउने थियो भन्ने हामीलाई लाग्छ। अनि जस्तो अब अलिकति फेरि यही विषयमा कुरा गरिरहँदा नेपालको प्रान्तन्त्र पछाडि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रान्त पछाडि फेरि केही महिनाका लागि राजतन्त्र होइन, त्यस पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै सेरोफेरोमा पेढीमा बसेर कुरा गर्दाखेरि 2047 सालमा लामो सङ्घर्ष पछाडि प्रान्त बहाल भयो। प्रान्त बहाल भइसक्यो 2059 सालमा फेरि त्यो कु भयो र सँगसँगै आएर अहिले 2077 साल, अब 2078 साल पनि आउँदैछ। तर नेपाल जहिले पनि कि त संवैधानिक चर्को सङ्क्रमण कालमा गुज्रेको छ होइन, धेरै समय संवैधानिक चर्को सङ्क्रमण कालबाट गुज्रियो। संवैधानिक सङ्क्रमण कालबाट मुक्त भइसकेपछि फेरि अहिले यो राजनीतिक सङ्क्रमण काल
चाहिँ फेरि चर्को रूपमा अगाडि आएको देखिन्छ अहिले होइन। जस्तो यो संसद विघटनका घटनादेखि लिएर दुनियाँ यी पाटाहरूलाई हेर्दै बेलामा यसमा बाह्य शक्तिको अलिकति प्रभाव देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? नै, त्यो त पहिल्यैदेखि नै हुँदै आएको हो। नेपाल चाहिँ अब ब्रिटिसले हजुर अब नेपालमा पहिला त ब्रिटिसको चाहिँ एकजना मान्छे नै त्यहाँ होइन त्यो मन्त्रीमण्डलमा चाहिँ एउटा सल्लाहकार भएर बस्या। हजुर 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 विश्व प्रकारको कोइरालाको पालामा पनि एकजना भारतीय सचिव चाहिँ बस्थे होइन। हजुर त्यस कारणले गर्दा अब यो त प्रभाव त चाहिँ पर्ने कुरा स्वाभाविक छ, प्रभाव पारेका छन् होइन। हजुर हजुर अब यसकारण कुरा के हो भन्नुहुन्छ भने यसमा चाहिँ अब दुवै देश हाम्रा वरिपरि ठुला ठुला विशाल देशहरू छन्। हजुर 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 र उनीहरूले पनि अब नेपाललाई एउटा रणनीतिक थलोको रूपमा प्रयोग गर्न चाहन्छ। हजुर हजुर अझ भएन भनेर आज अमेरिकाले पनि अब नेपाललाई हजुर हजुर होइन नेपालमा बसेर चाइनालाई घेर्न चाहन्छ। चाइनालाई घेर्नको लागि आँखा लगाइरहेको छ। अब के अरे आर्थिक रूपमा चाइना अगाडि फर्स्ट हुँदैछ कि। हजुर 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 अब अमेरिकालाई उछिन्यो भनेपछि अब यसलाई कसरी डाउन गर्ने? हजुर हजुर यिनीहरूको त यही न प्रतिस्पर्धा, यही हो होइन। समाजवादीहरूको प्रतिस्पर्धा यही हो। र त्यसो भए हुनाले अब यसलाई चाहिँ मतलब अझ यहाँनिर म क्लियर के गरौँ भने यो जो प्रतिस्पर्धा साम्राज्यवादीहरूको जो हुन्छ त्यसलाई अब त्यो अहिले विश्वमा साम्राज्यवाद र होइन उत्पीडित वर्गको बीचको चाहिँ मुख्य अन्तर्विरोध हो क्या यो। र त्यस कारणले त्यो अन्तर्विरोध हल कसरी हुन्छ भन्दाखेरि त्यो अन्तर्विरोध सर्वहाराको चाहिँ आन्दोलनबाट अथवा सर्वहारा वर्गको होइन एउटा सङ्घर्षबाट र सर्वहारा वर्गको विजय सँगसँगै हुन्छ। सर्वहारा वर्गले चाहिँ लडेर मात्रै चाहिँ त्यो प्राप्त गर्न सक्छ क्या। र त्यसमा त्यो अन्तर्विरोध त्यहाँनिर हल हुन्छ। नत्र चाहिँ होइन यहाँ उत्पादन सम्बन्धहरू पनि बदलिने भयो होइन। नत्र त उत्पादन सम्बन्ध त्यही छ अहिले भएको हाम्रो सत्तामा त्यही त हो नि। र यताबाट चाहिँ के नै गरौँला भनेर कम्युनिस्टहरू चाहिँ एकदम ठुला के अरे आफ्नो नारा हाँक्दै आउने र आफ्नो अभिलाषा लिएर जाने त्यहाँ गएर चुल्ठोमा उल्टो डुब्ने क्या। त्यो मोहमा चाहिँ माको डुबे जस्तो त्यहाँ चाहिँ डुब्ने गरिरहेको छ होइन। अरूलाई रूपान्तरण गर्ने भन्ने सट्टामा आफू उल्टो रूपान्तरण भएको छ होइन। उनले रूपान्तरण गरेका छन्। र त्यसमा हुनाले त्यस्तै किसिमको चाहिँ यो भइराखेको छ होइन। त्यस कारण अब यिनीहरूको चाहिँ प्रभाव जम्ने कुरा पनि भयो र यिनीहरूको आशीर्वाद लिने कुराले पनि अलिकति ठिक भइरहेको छैन। अब यही कुरालाई अलिकति अझ यसैसँग एउटा सिरामा यही कुरालाई जोडेर कुराकानी गरिरहँदा अहिले विश्लेषकहरू नेपालका प्राज्ञहरू के भन्न थाले त भनेपछि अब अमेरिका र भारतको जुन खाले एउटा योजना पहिला आयो, योजनाका साथसाथै अहिले यो संसद विघटनसम्म घटना घटाइरहँदा यो एक्सनमै आइसक्यो। चीन अहिले रक्षात्मक अवस्थामा पुग्यो होइन। चीनको पनि कुनै न कुनै खाले प्रभाव छ नेपालमा। तर अहिलेको हकमा यो संसद विघटन र एमसिसी जो मिलेनियम च्यालेन्ज कर्पोरेसन जो नेपालबाट पास गराउनु भन्ने सन्दर्भ, यो सन्दर्भमा चीन अहिले रक्षात्मक अवस्थामा पुगेको छ है पनि भन्छन्। के लाग्छ तपाईँलाई? यत्रो विशाल देश अहिले रक्षात्मक अवस्थामा पुग्यो जस्तो लाग्छ तपाईँलाई? नै, अब यो कुरा यस्तो हो। अब चीनलाई चाहिँ कम्युनिस्टहरू मिलेको एकजुट भएको चीनले हेर्न चाहन्छ। हजुर हजुर त्यसो हुँदाखेरि केही न केही रूपले कम्युनिस्टहरू नजिक हुन्छन् होइन। त्यो संशोधनवादीहरू भएपछि पनि चाहे जो भएपछि पनि कम्युनिस्ट भनेपछि अलिकति चाहिँ फरक हुन्छ। र उतातिर चाहिँ भन्ने डेमोक्रेट तर चाहिँ अब यो साम्राज्यवादीहरूको जुन विस्तारवादी नीति जो हुन्छ होइन। अब उनीहरूको फेरि चाहिँ विग्रह ल्याएर यहाँ चाहिँ बिगार्नेतिर ल्याएर आफ्नो तुरुन्तै एक्सन गर्ने क्या। त्यस्तो खालको अब त्यो हुन्छ तिनीहरूको आफ्नो लक्ष्य ध्येय त्यस्तो हुन्छ। र यिनीहरूको फरक उनीहरूले शान्तिपूर्ण ढङ्गले त्यो ठाड हस्तक्षेप गर्दैन मिल भनेर भनेको। अब जस्तो पहिला चाहिँ एकचोटि मिलाउन सफल भयो। योभन्दा पहिला मिलाउन सफल भयो। अहिले चाहिँ अलिकति ढिला गरे अहिले छिटो भएको भए हुन्थ्यो। अब उसले गरेको छ के अरे
राजदूतले हजुर हजुर हैन आउएमसी चाहिँ सक्रिय छिन् गर्दिन सकिन हजुर हजुर उनले सकिन र उताबाट गुहार गर्न अलि ढिला गरिनु फेरि हजुर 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 र उच्च स्तरमा आउँदाखेरि पनि त्यो चाहिँ यहाँ विघ्न भइसकेको थियो हजुर चिनिया विदेश उपमन्त्री आए तिनी आउने बेला ढिला भइसकेको थियो हजुर र त्यस कारण तिनले चाहिँ थोरै हैन अलिकति डिफेन्सिभ जस्तो चाहिँ देखिए पनि हजुर हजुर तर फेरि पनि के हो त भन्नुहुन्छ भने अब अमेरिकाले एमसीसी जो कुरा गर्नुभयो हजुर हजुर अब एमसीसी पास गर्नको लागि हजुर उसले चाहिँ हरेक प्रयास गरिरहेका छ हजुर हजुर अब यसलाई चाहिँ सबैले पास नगरे त कोही होइनन् हजुर हजुर तर योलाई परिमार्जन सहित पास गरौँ भन्ने हजुर एउटा छन् हजुर हैन अलिकति परिमार्जन गरौँ भनेर हजुर भन्छन् हजुर ठिकै छ अब यो त्यति केस परिमार्जन गर्नु छ र हजुर यो चाहिँ नेपालको यिनीहरूको चाहिँ त्यसैमा चाहिँ ऊ हो हजुर यो पास नगर्ने भन्नेमा त छैनन् कोही हैन यी दुवै होइन र यसबाट यति घातक हुन्छ भन्ने कुराहरू पुरै चाहिँ अब गर्न नसक्ने स्थिति छ किनकि देशको अर्थतन्त्र हैन र त्यहाँ चाहिँ तलब भत्ता हजुर हजुर लगायत विकास निर्माणका कामहरू हजुर यो विद्युतीय चाहिँ उसमा गर्ने कुराहरू हैन र त्यसबाट उनीहरूले अब भारतमा विद्युत सप्लाई गरेर यसो गर्छौँ भन्ने जो सपनाहरू देखाइरहेका छन् वास्तवमा यथार्थमा त्यस्तो त होइन तैपनि अब त्यसमा मान्छेहरू ठिकै छ भन्ने खालको पनि छन् र यो बेठिक भयो भन्ने पनि छ अब अलिकति प्रसङ्ग बद्न कुबेरजी तपाईँ 10 वर्षीय जनयुद्धमा सक्रिय राजनीति गर्दै 2052 सालदेखिको तपाईँको 10 वर्षीय जनयुद्ध सुरु भएको 2062-63 आएर त्यसलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउनु भयो अहम भूमिका खेल्नुभयो 10 वर्षीय जनयुद्धमा है अब 10 वर्षीय जनयुद्धमा अहम भूमिका खेलेर आएको मान्छे अहिले निष्क्रिय प्राय देखिनुहुन्छ है यो तपाईँलाई यो पार्टी अथवा पार्टीको नेतृत्वको जो लाइन जुन चेन्ज भयो ट्रेन्ड चेन्ज भयो वैचारिक ट्रेन्ड हैन वैचारिक ट्रेन्ड भने पार्टीको वैचारिक नै व्यक्तिगत वैचारिक ट्रेन्ड जो चेन्ज गरिनुले त्यसलाई देखेर वाक्क लागेर निस्किएर बस्नु भयो कि अथवा कतैबाट तपाईँमाथि हस्तक्षेप भएर चाहिँ निस्किएर बस्नु भयो कि राजनीतिमाथि यो पनि हुन्छ नि त उसलाई टिपेर फाल्ने उसलाई चाहिँ ल्याएर उभ्याइदिने त्यो पनि हुन्छ त्यस्तो कसैलाई टिपेर ल्याएको अथवा तपाईँलाई टिपेर मिल्काएको त्यस्तो त्यही कारण हो कि के कारण हुन्छ किन निस्किएर बसिरहनु भएको छ अहिले निस्किरै त होइन म है हजुर निस्किएर भने चुप लागेर धेरै अलि लामो समयसम्म बाहिर आउनु भएन नि त राजनीतिमा मतलब राजनीतिक पद पोस्टमा हजुर हजुर पद पोस्टमा बाहिर आइन हजुर हजुर यो कुरा सही कुरा हजुर हजुर अब यो नेतृत्वले पनि अब के गरेन भने चाहिँ हामी हजुर कोही राखेन हजुर हजुर कोही राखेन भूमिका दिएन हजुर भूमिका दिएपछि त्यो भूमिका अनुसार चलखेल गर्ने अथवा जनताहरूसँग जाने हैन कार्यकर्ताहरूसँग जाने अब त्यो एउटा हुन्थ्यो हजुर र भूमिकै नभएपछि त अब के हिसाबले जाने हजुर हजुर पहिलो कुरा हजुर दोस्रो कुरा भूमिकै पाएकाहरूको त त्यो अभिगत छ हजुर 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 हैन हजुर हजुर अब त्यो ताली पिट्ने भन्दा अरु केही छैन हैन भनेपछि त्यहाँ गएर के भूमिका हो त हजुर हजुर हैन त्यहाँ गएहरूले पो के भूमिका निर्वाह गरेका छन् त हजुर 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 के यो पार्टी फुट्दाखेरि पार्टी नफुट्न चाहिने ठुलो चाहिँ उगेका छन् त छैन त्यस्तो छैन त्यो पनि छैन र कुनै चाहिँ सङ्गठनको विकास गरेका छन् त छैन एकीकरण तलसम्म अहिलेसम्म भएको छैन 3 महिनामा सकाउनु भनेको 2.5 वर्ष भइसक्यो सकिया छैन हजुर र त्यसकारण यो चाहिँ एउटा खालको गाई जाति खालको भयो क्या हजुर हजुर यो गर्दा पनि त्यस्तो खालको भयो र त्यसैले गर्दाखेरि अब तिनीहरूको चाहिँ ऊ हेर्नु अभिगत हेर्दै बस्दै गर्ने कुरा भइरहेको छ त्यही हेर्दै बस्दै गर्ने कुरा भइरहेको छ तर फेरि राजनीतिमा अब राजनीति गर्नको लागि कुनै उमेर हदले छेक्दैन किनकि ऊ सक्रिय हुन्जेलसम्म उसले गर्न सक्छ हजुर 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 खालि लाभ लोभ पो गर्ने कुराहरू आएन हैन जो अवसरहरू नि लाभका अवसरहरू हुन् तिनीहरू अवसरहरूलाई कर्मश मान्छेहरूमा अलग अलग रूपले दिनुपर्छ क्या सबैलाई हजुर हजुर फरक अहिले एउटा छ भने अर्को वर्ष अर्कोलाई दिँदा हुन्छ हजुर सबै अहिलेसम्म हेर्नुहोस् त हिजोको त्यो अन्तरिम संविधानदेखि अहिलेसम्म हैन अन्तरिम सरकारदेखि अहिलेसम्म अक्षुण्ण रूपले बसेका त्यहाँ छन् हजुर छन् त्यो कम्युनिस्टभित्र छन्
हजुर। त तिनीहरू अरबपति पनि भइसकेका छन् तिनीहरू भइसक्यो त्यो त अब छोडिदिनु कार हाकेका छन् सारा सब गरेका छन् अब त्यो घरहरू चाहिँ पुरा आलिसान महल बनाएर बसेका छन् होइन त्यस कारण त्यो हेर्दाखेरि अलिकति घृणा लाग्छ घृणा लाग्छ र त्यहाँ जाँदाखेरि पनि त राम्रोसँग इमान्दारीपूर्वक काम गर्न सकिन्थ्यो नि त होइन त्यहाँ म 4 वर्ष कति त्यहाँ संविधान सभाको उसमा बस्दाखेरि अब कुनै त्यो लाभ लोभ लिएर कुनै चाहिँ त्यो अन्जायज काम त गरिएन होइन र नगर्दाखेरि पनि हुन्छ र त्यहाँ गएर त्यो चाप्लुसी चाकरी गरेर अनि त्यहाँ माथिसम्म सचिवहरूलाई चाहिँ यताउता चाहिँ गरेर होइन मिलाएर सेटिङ गरेर अनि त्यहाँ चाहिँ खानेवालाहरू पनि थिए होइन त्यो खाने बाटो हजुरले पनि पाउनु तर गर्नु भएन त्यो गरिएन त्यो नगर्दाखेरि त ठिक हुन्थ्यो नि त भ्रष्टाचार अहिलेको कुरा हेर्नु न कति भ्रष्टाचार होइन तपाईँले चाहिँ अब त्यो मालपोतमा चाहिँ उ गर्नुभयो होइन र त्यस कारणले गर्दा के हो त भन्नुहुन्छ भने अब अलिकति चाहिँ निस्किने जस्तो देखिए पनि वास्तवमा चाहिँ राजनीतिमा निस्किने होइन अब एक किसिमको चाहिँ अब समर्थन स्याम्पेथी पनि अब के हुन्छ भने त्यो होइन एउटा सुप्रसिद्ध भएर बस्दाखेरि पनि अब ठिकै हुन्छ होइन र त्यसमा होइन यही बिचमा अलिकति कुरा गरिरहँदा कतिपय स्थानीय स्तरका जो राजनीतिक विश्लेषकहरू नि तुलसीपुरमै पनि मोक्सलमै पनि राजनीतिक विश्लेषकहरू छन् नि त होइन ती विश्लेषकहरूले तपाईँहरूको पार्टीभित्रको मुभमेन्टलाई अलि नजिकबाट हेरिरहँदा जनार्दन शर्माको दाङमोह हेर्नुहोस् है जनार्दन शर्माको दाङमोहबाट जगप्रसादलाई दाङमा उदय गराइयो तर सँगसँगै कुबेर ओलीलाई उखालेर एउटा कुर्सीमा लगेर अथवा एउटा कौसीमा लगेर बसालियो भन्ने पनि छ के जगप्रसाद शर्मा खासमा जगप्रसाद शर्माको उदय त्यही उद्देश्यका साथ थियो वा कस्तो लाग्छ तपाईँले तपाईँले भोग्नुभयो नि त प्रत्यक्ष ठिकै हो कुरा तपाईँले ठिकै कुरा उठाउनु भनेका बाहिरहरू मोबसलमा भनेको कुरा मोबसलमा भनेको कुराहरू वास्तवमा अब त्यो उखेलेर ल्याउने अथवा उखेलेर फाल्ने अथवा ल्याएर जगाउने भन्दा पनि समस्या के हो भन्नुहुन्छ भने नातावाद कृपावाद अघि नै कुरा गरिसकेँ मैले बुझिसकेँ नातावाद कृपावादको कुरा जो हो नातावादको कृपावादको आशीर्वादले आइपुग्नु भयो जगप्रसादजी त्यो हिसाबले आइपुग्नु भयो त्यसो सशक्त चाहिने होइन अब पार्टीले पनि त्यही समर्थन गर्यो होइन पार्टी भने पनि त्यो मान्छेहरू त पार्टी अलि प्रभावमा सीमित भइसक्यो त्यस कारणले गर्दा त्यहाँ चाहिँ अलिकति जल्ल बल्ल खालका चाहिँ जनार्दन पनि भयो होइन त्यस कारणले आफ्नो सेटिङ गरेपछि अब आफ्नो चाहिँ हुन्छ भन्ने खालको पनि उनलाई पनि हुँदो होइन अब त्यहाँ चाहिँ गऱ्यो होला होइन बाहिरले बुझ्छ नि कुरा त बढी अब मैले यसलाई धेरै बढी चाहिँ भन्न त सुहाउँदैन होइन र यसो गरेर म चाहिँ पछि पऱ्यो अथवा यसो उनलाई चाहिँ अगाडि बढायो भन्ने कुरा तर एउटा भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने एउटा असाध्यै चाहिँ मतलब जनतालाई पनि लाग्यो सबैलाई लागेको जहाँ जसले चाहिँ एउटा निर्वाचनमा जनताबाट हारेको छ त्यो हारेको उम्मेदवारलाई राष्ट्रिय सभामा लिएर राख्ने यो प्रथा पनि राम्रो होइन जसको पनि यहाँ अब राष्ट्रिय सभामा 8-10वटा कति चाहिँ हारेकै चाहिँ मात्रै अहिले 7 जना पुगेका छन् अहिले जगप्रसादसँग 7 जना पुगिसक्यो होइन अब त्यस कारणले अब वामदेवले पनि अब गएका हुन् सायद जोसुकै हुन् होइन त्यहाँ त वडा सदस्य हारेका पनि छन् लिसङको पाखर गाउँपालिका शङ्खुवा सभाको लिसङको पाखर गाउँपालिका वडा सदस्यमा हारेका मान्छे पनि राष्ट्रिय सभा छन् त्यो छन् त्यस कारणले गर्दा वडा सदस्यमा हारेका राष्ट्रिय सभामा फिट हुन्छ भन्ने कसले भन्छ त्यो आफ्नो मान्छे भएपछि त्यही हो तान्ने त्यो प्रवृत्ति ठिक होइन भन्ने हो क्या त्यो प्रवृत्ति ठिक होइन र त्यस्तो खालको त कम्युनिस्ट पार्टीमा झन् हुनै हुँदैन कम्युनिस्ट पार्टीको एउटा निश्चित मापदण्डबाट उसको मूल्याङ्कन हुनुपर्छ उसले कति काम गरेको छ त्यो कामको चाहिँ एउटा हुनुपर्छ उसको कुशलता कस्तो छ उसको क्षमता कस्तो छ होइन यी सबै कुराहरूबाट मूल्याङ्कन गर्नुपर्छ क्या होइन त्यो मूल्याङ्कन गरेर मात्रै चाहिँ मान्छेहरूले यो पार्टीमा अघि बढाउने पछि हटाउने अथवा त्यो खालको हुनुपर्छ सो त कुरा के हो त भने चाहिँ नयाँ पिँढीलाई फेरि चाहिँ पुरानो पुस्ताले सत्ता हस्तान्तरण गर्ने अवसर दिँदै जानुपर्छ त्यो कुरा हो र त्यो नभएर अब अलि भिन्दै भयो भन्नु अब यही कुरासँग अझै जोडेर जस्तो तपाईँले अब म जित्ने थिएँ म हारेको थिएँ भन्नेमा जो कुरा गरिरहनु भएको थियो हजुर
यो बाहिर सुन्दाखेरि मान्छेहरूलाई यो हाइपोथेटिकल जस्तो लाग्ने क्या हजुर हजुर अलिकति त्यो लाग्ने कुरा हो मैले जित्थेँ र उनले हार्थे हजुर भन्न चाहिँ त्यो हो अप्ठ्यारो कुरा र यो कुरा निश्चित हो कि जिते पनि हारे पनि उहाँभन्दा बढी मत मैले पाउँथेँ हजुर हजुर यो स्योर कुरा हो उहाँ जगप्रसादजी भन्दा हारे पनि बढी मतले हार्नुहुन्थ्यो बढी मत ल्याएर हार्नुहुन्थ्यो होइन त्यो चाहिँ हजुर भन्न सकिन्छ र सकभर जितिन्थ्यो पनि होला भन्ने लाग्छ थोरै उसो भएको हुनाले त्यो घटनापछि त्यसलाई म एउटा घटनाको रूपमा लिन्छु होइन किनभनेपछि जगप्रसादजीलाई त्योभन्दा पहिला बाँकेमा लग्यो बाँकेले पनि त्यो बाँकेका साथीहरूले पनि त्यहाँ मानिएन बुटोल झारियो बुटोलमा पनि त्यहाँ चाहिँ झर्न दिइएन त्यो बसबाटै झर्न दिइएन जगप्रसादजीलाई तुलसीपुरमा सेफ ल्यान्डिङ हुनुभयो उहाँ होइन त्यो सेफ ल्यान्डिङ भएर अब चुनावमा 81 फुत्त आएर चाहिँ टिकट लिएर आउनुभयो चुनाव पनि हार्नुभयो तपाईँले बागी दिनुभयो तपाईँले पनि बागी पछि तान्नुभयो त्यो घटनापछि तपाईँहरू दुईजनाको कहिले बसेर भलाकोसारी भएको जस्तो कहिले छ कि छैन त्यस्तो नै राम्ररी भलाकोसारी भेटघाट त हुन्छ कुराकानी पनि हुन्छ हजुर हजुर र त्यस्तो नराम्रै चाहिने उ गरेर चाहिँ त छैन हजुर हजुर तर जुन खाले अब एउटा उमेर अवस्थाले पनि जुन रिस्पोन्स गर्नुपर्ने त्यो त उहाँको चलनै हुन्न उहाँको चलन छैन हजुर हजुर तपाईँ त अब वृद्ध मान्छे हुनुहुन्छ होइन हजुर हजुर त्यस कारणले गर्दा अब एउटा त्यो भयो होइन र अर्को कुरा चाहिँ अब यो चुनाव लड्नु जित्नु हार्नु अथवा चुनावमा टिकट ल्याएर पार्टीले दिएर ल्याए उनले पनि अब केही बिगार गरेनन् हजुर हजुर किनकि पार्टीलाई रिजाउन उनी सफल भयो नि हजुर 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 मैले चाकुलिसी गर्नु भएन जनार्दनका आफ्ना मान्छे पनि हुन् रे फेरि चाहिँ नाता गोता पनि पर्नुभयो होइन म न नाता गोतामा परेँ हजुर हजुर न चाकुरी गर्नुभयो हजुर होइन न पैसा दिन सक्नुभयो नेतालाई न चाहिँ अब होइन अलि ठुलै चाहिँ मुठो चाहिँ चलाउनु पर्यो हजुर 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 त्यस कारण यी सबै कुराहरूले गर्दाखेरि उहाँले रिजाउनु भयो र उहाँले चाहिँ नजिक पनि पर्नुभयो त्यस कारणले यस्तो अनि म तपाईँसँग अब मात्र दुईवटा प्रश्न गर्न चाहन्छु एउटा तपाईँलाई मनमा लागेको कुरा भन्न अवसर दिन्छु मैले त्योभन्दा पहिला म अलिकति एउटा यो राष्ट्रिय राजनीतिसँग जोडिएको कम्युनिस्ट आन्दोलन नेपाल कम्युनिस्ट आन्दोलन है नेपाल कम्युनिस्ट आन्दोलनप्रति जुन जनताले जनादेश दिएर एउटा विश्वास गरेर आत्मैदेखि विश्वास गरेर जुन जनादेश दिए होइन नेपाल कम्युनिस्ट आन्दोलनले 2006 सालदेखि माग्दै आएको हामी 2/3 भयो भने हामी जम्मै गर्छौँ होइन हामी जम्मै त्यही भने होइन कम्युनिस्ट तपाईँहरू त्यही भन्नुभयो होइन त्यो भन्दै आएका कम्युनिस्टहरूले अहिले 2/3 जनादेश पाए 2/3 को जनादेश पाइसकेपछि अब यो घटना घट्यो होइन अब आफै चाहिँ कुनै त्यो प्रतिपक्ष नभएर पार्टीभित्रकै प्रतिपक्षले चाहिँ त्यो संसद विघटन गरिदिने सरकार ढालिदिने सम्मको यो मुभमेन्ट चाहिँ कम्युनिस्ट नेतृत्वभित्रै देखियो फेरि अब नेपाली जनताले नेपाली सर्वहारा वर्गले यो नेपाल कम्युनिस्ट आन्दोलनप्रति विश्वास गर्लान् कि नगर्लान् कति गर्लान् कुबेरजी अलिकति भनिदिनुहोस् न यो कम्युनिस्टहरू कहिले पनि के हुनुहुन्न भन्नुहुन्छ भने निराश हुँदैन आशावादी हुन्छ हजुर हजुर र सबभन्दा मुख्य कुरा के हुनुहुन्छ भने मार्क्सवाद लेनिनवाद माओवाद यो चाहिँ हजुर सही मतलब सही छ हजुर सत्य छ हजुर र जनतालाई त्यो सर्वहारा वर्गलाई मुक्ति दिने एउटा बाटो हो हजुर र त्यो एउटा मार्गदर्शन हो हजुर होइन पथप्रदर्शक सिद्धान्त हो हजुर हजुर र त्यसो भएको हुनाले त्यो सिद्धान्त निश्चित रूपमा विजयी हुन्छ र त्यसको लागि धैर्यता चाहिन्छ हजुर त्यसको लागि दृढता चाहिन्छ त्यसको लागि लगनशीलता चाहिन्छ होइन त्यसको लागि चाहिँ साँच्चीकै आत्मबलिदान सहित चाहिँ लाग्नुपर्ने हुन्छ र त्यो सबै कुराहरू नयाँ पुस्ताको जिम्मामा आयो र त्यसैले कुरा के हो त भन्नुहुन्छ भने अब यो कम्युनिस्टहरूले होइन एउटा राष्ट्रियताको कुराहरू पनि उठाउँदै आए होइन र अर्को कुरा यो 2/3 का कुरा गर्नुभयो नि त खासै कम्युनिस्टले भनेको कुरा त के हो माओले त
खसीको टाउको झुन्डाएर यो कुकुरको मासु बेच्ने थलो संसदलाई त्यो भनेको थियो। त लेनिनले त्यसैलाई फेरि यो बुर्जुवाहरूको गफ गर्ने अखाडा हो पनि भन्नुभएको थियो होइन। र त्यसो हुनाले अब यो किन भने भन्दाखेरि अहिले तपाईँ हामी प्रत्यक्ष रूपले देखिरहेका छौँ नि त। हामी आफै त्यहाँ गए पनि गफ गर्नुभन्दा अरू के गरेका छौँ होइन। त्यो खासै के गर्न सकेका छैन। गर्नु के भयो त यो पार्टी फुटाउने पदमा मन्त्री हुन लागि होइन। अब बालुवाटारमा जाने सहभागिता जनाउनको लागि पद खानको लागि चाहिँ भत्ता खानको लागि हो हजुर सत्ता भत्ता अब चाहियो त्यही त्यसको लागि चाहिँ मात्रै मर्यादा गर्ने हो भने त होइन। अब के को राष्ट्रियता के को चाहिने जनजीविका के को सर्वहारा संरक्षण के को समृद्धि अब यो त सबै कुराहरू ओझेल्नु पर्ने भइहाल्यो र आफ्नो बुढी पेट भर्या भइगयो त त्यतातिर गयो। त्यसैले गर्दाखेरि यो क्रान्तिबाट चाहिँ शान्ति पाइन्छ भनेको थियो क्या माओले होइन। वास्तवमा क्रान्ति सशस्त्र क्रान्ति गरेर मात्रै हुन्छ। क्रान्ति चाहिँ बलपूर्वक सत्ता खोज्नुपर्छ त्यसै दिन बुर्जुवाले त्यो बलपूर्वक खोज्न हामीले खोज्या हो नि त हामीले सकिनौँ होइन। हामीले सकिनौँ अथवा हाम्रो नेतृत्वले चाहिँ त्यो चरणसम्म पुग्न दिएन अथवा मतलब आँट गरेन हामीलाई होम नि चाहिँ आँट गरेन। होम त कति 16-17 हजारको बलिदान भयो 12-13 हजार हाम्रै चाहिँ उहाँको भयो होइन। र त्यसो हुनाले कुरा के हो त भनेपछि त्यहाँसम्म अगाडि जान चाहिँ सकेन। र फेरि कुरा के पनि हो त भन्नुहुन्छ नयाँ प्रविधिको नयाँ यो टेक्नोलोजीको विकासले होइन विश्वको चाहिँ एउटा ध्रुवीकरण होइन यो ग्लोबलाइजेसन भइरहेको अवस्थामा अब नयाँ ढङ्गबाट युद्ध लड्नुपर्ने पनि अवस्था छ। यसको व्याख्या गर्न पनि जरुरी छ क्या जरुरी भइसक्यो। त्यस्तो खालको एउटा दार्शनिकको आवश्यक छ। आफ्नो देशको के अरे एउटा मतलब क्रान्ति आफ्नै देश अनुकूल गराउनुपर्छ भनेर तीकै उसले सोच्ने कुराहरू हो। र त्यस कारणले गर्दाखेरि त्यो नयाँ कुराहरूको खोजी बिनी केही भएको छैन क्या। जस्तो प्रचण्डले चाहिँ 21औं शताब्दीको जनवादका कुराहरू गरे होइन। तर आखिरमा गएर फेरि उही जनताको बहुदलीय र त्यस कारण त्यो एउटै रहेछ भन्ने कुरा अहिले प्रमाणित होइन। र त्यसो भए हुनाले यहाँ कुरा जहाँसुकै राखेपछि पनि मान्छे यो चाहिँ जनताको बहुदलीय जनवाद भने जस्तै जनताको होइन हामी 21औं शताब्दीको जनवाद होइन त्यो कुनै चाहिँ तात्विक फरक रहन्छ। त्यस बेला पनि हामीले यस्तो यसमा के फरक छ र भन्ने हामीले धेरै प्रश्नहरू धेरै बहसहरू गर्ने गर्थ्यौँ क्या 21औं शताब्दीको जनवादको सवालहरूमा। र त्यसमा चाहिँ अब धेरै फरकहरू देखाउँथ्यो नेताहरूले आफू विश्लेषण गर्ने त कुरा भइहाल्यो। र त्यसैले गर्दाखेरि अब यहाँ के हो त भन्नुहुन्छ भने अहिले यो उसले गर्दाखेरि अब देश अहिले अलि कम्युनिस्टप्रतिको वितृष्णा देशवासीहरूको कम्युनिस्टप्रति वितृष्णा पैदा भएको देख्नुहुन्छ त्यो देखिन्छ क्या। सर्वहारा वर्गको चाहिँ अब के गरी चाहिँ गर्ने होला भने निराशा होइन त्यस्तो खालको देखिन्छ। तैपनि के हो त भन्नुहुन्छ भने फेरि हामी आशावादी छौँ र जहाँ गए पनि जहाँ भए पनि क्रान्तिकारीहरू फेरि एकजुट चाहिँ हुन्छन् र त्यो खालको एउटा माहौल सिर्जना भविष्यले चाहिँ गर्नेछ। र कुबेरजी अब हामी अन्तमा छौँ लामै गफगाफ भयो राम्रो कुराकानी भयो। मैले तपाईँसँग बहस गरिरहँदा कुराकानी गरिरहँदा मैले तपाईँलाई सोध्न छुटाएका कुरा र तपाईँलाई भनम लागेका कुरा त्यस्तो केही भए भनिदिनु पर्यो। न त्यस्तो त खासै केही छैन। तपाईँले जो सोध्नु भएको छ ती कुराहरू कतिको चाहिँ मतलब सान्दर्भिक कुराहरू अथवा कतिको विश्लेषण व्याख्या भयो त्यो आफ्नो ठाउँमा छ होइन। र छुट्याउने कुरा त के छुटेको कुरा जस्तो मलाई के जस्तो लाग्दैन। त्यही पनि मैले यहाँ तपाईँको स्टुडियोमा आएर भन्नुपर्दा सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई सर्वहारा वर्गलाई विशेष गरेर निराशा होइन हामी आशावादी हौँ र हामीले क्रान्तिकारी भएर नै हामी चाहिँ जहाँ भए पनि ती क्रान्तिकारीहरूलाई सहयोग गरौँ साथ गरौँ सके आफै चाहिँ लागौँ नसके सहयोग र समर्थन गरौँ होइन। र यसरी नै हाम्रो भविष्य सुनिश्चित छ। नत्र चाहिँ अब फेरि चाहिँ निराशातिर गयो
कुण्ठातिर गयो र फेरि चाहिँ एउटा आशावादलाई चाहिँ हामीले कुठाराघात गऱ्यौँ भने फेरि हाम्रो भविष्य सुनौलो उज्जवल अथवा हाम्रो चाहिँ मतलब वर्गको उत्थान वर्गको मुक्ति हुन सक्दैन। त्यसकारण सबै एकजुट भएर हामी लागौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म कष्ट गरेर आइदिनु भयो, यसका लागि तपाईँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद। कहाँबाट खोजेर चाहिँ होइन, यो त हाम्रो काम हो। यो त दर्शकबिन, आजको बहस तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सनु होला। राप्ती पहिचान टिभीको हाम्रो साता बहसमा हामीले गरेका कुराकानीहरू तपाईँहरूलाई यो समय सान्दर्भिक छ छैन अथवा समय सान्दर्भभन्दा बाहिर छ भने पनि त्यसको टिका टिप्पणी गर्न तपाईँहरूलाई हामीले समय दियौँ। क्यामेरामा हुनुहुन्थ्यो मङ्गलसिंह घरती मगर, मिलन र म स्टुडियोबाट सम्हालिराखेको थिएँ एक बार बुढा मगर। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।